त्यही टाउको गर्ने ठाउँमा पुग्न नसकेला भनेर बा छोरी लाम लागेर एकचोट पुनः मत माग्नु पर्ने अवस्था। हिजो गाउँ गाउँमा चरसको थालमा भात खाने कोही भेटिए भने माओवादीले सामन्तहरू भनेर लखटे। आज माओवादीहरू भात खाँदैनन्, बुझा जिउनार गर्छन्। हिजो समावेशीको नारा यत्रो घन्काए, नेपालमा सबै क्षेत्रीय ब्राह्मण पुरुषले मात्रै शासन गर्ने देश बन्यो भनेर भने, आज पूर्वको लिम्बूको एउटा छोरी आफ्नै पार्टीको एउटा सदस्य सभामुख बन्ला भनेर गौडा ढुकेर आखिर दौरा सुरुवाल लगाएको अग्नि सापकोटालाई नै सभामुख कुर्सीमा आसनमा गएर विराजमान गर्न लगाए, एउटा महिला लिम्बूको छोरी सभामुख बन्ला भनेर। आखिर यही गर्नु थियो भने 12, 15, 16, 17 हजार मानिसहरू मर्ने अवस्था किन बनाएको? हिजो 4 गोरु हल गोरु कसैको थियो भने, कसैले गोरु गाडामा हिँड्छ भने पुँजीपति भनेर लखटे। आजभोलि माओवादीहरू गाडी चढ्दैनन्,
गाडीमा सवारी मात्र चल्छ। बिरामी भयो गाथमा आराम भएन भने नेपालमा उपचार हुँदैन, सिङ्गापुर र ब्याङ्ककको मात्र उपचार हुन्छ। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यस्तो संसदभित्र गर्ने बहसले देश बन्दैन। आज गीत गाउँदै गर्दा होस्, कविता भन्दै गर्दा होस्, बाँसुरी बजाउँदै गर्दा होस्, सारङ्गी बजाउँदै गर्दा होस्, कोही नाचिरहेका छैन। किनकि गीतमा सुर छैन, कवितामा रस छैन, बाँसुरीमा धुन छैन, सारङ्गीमा धुन छैन। किनकि प्रधानमन्त्रीको कुरामा बोकरा छ, गुदी छैन। म कार्यक्रममा प्रवेश गरिरहँदा त्यो ब्यानरमा र यो पछाडिपट्टि मैले मेरो एउटा फोटो देखेँ। यो फोटो दुई वर्ष अगाडि, करिब करिब दुई वर्ष अगाडि, यो पछिल्लो यो पटकको संसदको पहिलो दिन, जस जुन प्रधानमन्त्री केपी ओली निर्वाचित हुनुभएको पहिलो दिनको कार्यक्रमको यो फोटो। त्यो फोटोले त्यो दिनको केही कुराहरू मलाई सम्झना गराइरहेको छ। प्रधानमन्त्री निर्वाचित भइसके पछाडि उहाँलाई पार्टीको तर्फबाट बधाई दिने जिम्मेवारी मैले पाएको थिएँ र मैले उहाँलाई बधाई दिँदै गर्दा भनेको स्मरण गर्छु, इतिहासको सबैभन्दा अवसर पाएको प्रधानमन्त्री तपाईँ हुनुहुन्छ, अब तपाईँले गफ कम काम धेरै गर्नुपर्छ। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता होइन, तपाईँ हामी सबैको प्रधानमन्त्री हो, तपाईँ हामी सबैको प्रधानमन्त्री बन्नुपर्छ। म प्रत्येक दिन प्रत्येक पल काङ्ग्रेसको तर्फबाट तपाईँलाई तपाईँले लेख्नुभएको घोषणा पत्रको स्मरण गराउनेछु। तपाईँले लेख्नुभएको छ अब खाडीमा गएका हाम्रा छोरा र छोरी नेपाल फर्कनेछन्, तपाईँले लेख्नुभएको छ अब हाम्रा किसानका उत्पादनहरू दोब्बर हुनेछन्, तपाईँले लेख्नुभएको छ अब कोही पनि उपचार गर्न नपाएर मर्ने छैनन्, तपाईँले लेख्नुभएको छ अब पढ्न चाहने सबैले पढ्न पाउनेछन्, तपाईँले लेख्नुभएको छ अब सबैले नेपालभित्र काम पाउनेछन्। प्रधानमन्त्रीजी, तपाईँले लेख्नुभएको यो कुराहरू पुरा गर्नका निम्ति म काङ्ग्रेसको तर्फबाट तपाईँलाई भन्छु, हामी नबिराइकन तपाईँलाई सहयोग गर्छौँ, तर बिराउनु भयो भने तपाईँलाई निरन्तर प्रश्न पनि उठाइराख्छौँ। मलाई उत्तर दिने क्रममा प्रधानमन्त्रीले त्यो रोस्टममा उभिएर बोलेको म सम्झन्छु, कुनै एक्सक्युज म चाहन्न, खोज्दिनँ। म उत्तरदायी र जवाबदेही शासन चलाउनेछु। म अब नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, देशको प्रधानमन्त्री बन्नेछु। मैले घोषणा पत्रमा लेखेको कुरा, स्मरण गराएको कुरालाई व्यङ्ग्य गर्दै प्रधानमन्त्रीले भन्नुभएको थियो, घोषणा पत्र बिहान बेलुका पाठ जस्तो पढ्नको लागि बनाएको होइन, मैले परलोकको कुरा गरेको होइन, मैले यही लोकको कुरा गरेको, यही लोकमा कुरा गर्दैछु। अहिले मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, म नसुतिकन तपाईँको काम हेरिराख्नेछु। प्रधानमन्त्रीले मलाई व्यङ्ग्य गर्दै भन्नुभएको थियो, एकजना मान्यजीले भन्नुभयो, सुत्दिन भन्नुभएको छ, देशको बारेमा चिन्ता नगर्नु होला, घरमा गएर आनन्दले सुत्नु होला, निन्द्रा नबिगार्नु होला, देश म चलाउँछु भनेर भन्नुभएको थियो। दुई वर्ष पुरा हुन लाग्यो, अब केही दिन बाँकी छ, प्रधानमन्त्रीसँग पक्कै पनि संसदमा भेट हुन्छ। म भेट हुँदै गर्दा यो पटक लामो कुरा गर्नेवाला छैन, जम्मा एक शब्दमा भन्नेछु प्रधानमन्त्रीलाई, गफाडी भनेर भन्नेछु। त्योभन्दा बढी मैले उहाँलाई भन्नुपर्ने कुरा केही पनि छैन, कि मैले भनेको होइन। भर्खर नेपाल कम्युनिस्ट पार्टीको बैठक सम्पन्न भयो, यो बैठकको निष्कर्ष प्रधानमन्त्रीको पार्टीको बैठकको निष्कर्ष। प्रधानमन्त्री कहिले गीतबाट भन्नुहुन्छ, कहिले कविता भन्नुहुन्छ, कहिले सारङ्गी बजाउनुहुन्छ, कहिले प्रधानमन्त्री बाँसुरी पनि बजाउनुहुन्छ। कुनै बेला गीत नगाउँदै गर्दा, कविता नभन्दै गर्दा, सारङ्गी नबजाउँदै गर्दा पनि प्रधानमन्त्रीले एउटा उखान मात्र भन्दै गर्दा पनि जनता उद्वेलित भएको हामीले देख्यौँ, हेऱ्यौँ, किनकि प्रधानमन्त्रीमाथि विश्वास थियो। आज गीत गाउँदै गर्दा होस्, कविता भन्दै गर्दा होस्, बाँसुरी बजाउँदै गर्दा होस्, सारङ्गी बजाउँदै गर्दा होस्, कोही नाचिरहेका छैन। किनकि गीतमा सुर छैन, कवितामा रस छैन, बाँसुरीमा धुन छैन, सारङ्गीमा धुन छैन। किनकि प्रधानमन्त्रीको कुरामा बोकरा छ, गुदी छैन। त्यस कारणले गर्दा जुन तरिकाबाट भने पनि, जति भने पनि, दुई वर्ष भयो, प्रत्येक नेपाली नागरिकले हेरिरहेका छन्, देखिरहेका छन्। लुकाउनु पर्ने कुरा केही पनि छैन, धेरै भन्नुपर्ने कुरा पनि केही पनि छैन। देश कसरी चलिरहेको छ हामी सबैले देखिरहेका छौँ, देश कसरी चल्नु पर्दथ्यो हामी सबैले प्रधानमन्त्रीले शुभेच्छा दिँदै भनेका थियौँ, तपाईँले जे कुरा आफ्नो घोषणा पत्रमा भन्नुभएको छ त्यसै गरी देश चलाए पुग्दछ, चलेन। बलियो सरकार थियो तर बलियो सरकार बिग्रियो, सरकार बरालियो। बहुदलीय व्यवस्थामा कहिलेकाहीँ एउटा दलको सरकार बिग्रन्छ, त्यसपछि नागरिकले नयाँ सरकारको खोजी गर्छ।
यहाँ चिन्ता सरकार बिग्रियो भन्ने होइन, कुल उत्पादनको करिब करिब 70% भारत र चिनमा हुन्थ्यो, हामी थोरै थियौँ तर हामी पनि सम्पन्न थियौँ। बिस्तार भारत र चिनको सम्पन्नता तल झरे सँगसँगै हामी पनि सँगसँगै ओह्रालो लाग्दै गयौँ। 350-350 वर्ष अगाडि, आजभन्दा धेरै धेरै वर्ष अगाडि पृथ्वीनारायण शाहले सानसाना गरिब गरिब पहाडका राज्यहरूलाई जोड्दै जोड्दै ल्याएर एकीकृत नेपालको एउटा आधार तयार गरिसके पछाडि त्यही एकीकृत नेपालमा सहारा राणाले पनि करिब करिब स्थिर शासन 134-135 वर्ष गर्न पाए। थुप्रै अरू देशमा जनतालाई अधिकार नदिँदा नदिँदै पनि शासकहरूले क्रूर हुँदा हुँदै पनि आफ्नो देशमा विकासको आधारहरू बनाएको पनि हामीले देख्यौँ, पढ्यौँ, सुन्यौँ। थोरै एउटा परिवारले शासन चलायो तर देशमा पूर्वाधार हाल्यो, एउटा परिवारले शासन चलायो तर देशलाई सम्पन्नतामा लिएर गयो। तर हाम्रो दुर्भाग्य, त्यत्रो लामो समय युद्धविहीन स्थिरता पाउँदै गर्दा पनि सहारा राणाको त्यो शासनमा नेपालले विकासको आधार प्राप्त गर्न सकेन। काङ्ग्रेसको नेतृत्वमा 2007 सालको आन्दोलन पछाडि एउटा उज्यालो आएको थियो, एउटा सम्भावना आएको थियो। 2015 सालमा बिपी कोइरालाको नेतृत्वमा नयाँ सरकार बनिसके पछाडि त्यो बेलाबाट नेपालले त्यो बाटो हिँड्न पाएको भए आज करिब 60 वर्षको प्रजातन्त्रको इतिहास हामीसँग हुन्थ्यो। लड्थ्यौँ होला, कतिपय ठाउँमा चुक्थ्यौँ होला, तर सिक्दै जान्थ्यौँ। राजा दरबारमा बसिरहने अवस्था बन्द थियो। आज संवैधानिक राजा भएर विकास गरेको प्रजातन्त्रको यात्रालाई निर्वाध रूपले अगाडि बढाएको देशको लाममा नेपाल पनि रहन्थ्यो होला, केही फरक पर्दैन थियो। थुप्रै कुरा आज हामीले समाधान गरिसकेका हुन्थ्यौँ होला, तर 30 वर्ष पञ्चायतको कालरात्रि हामीले भोग्नु पर्यो। केही मानिसहरू आजभोलि राजाका ती दिनहरूको बारेमा स्मरण गर्छन्, तर एउटा कुरा तपाईँ हामी कम्तीमा काङ्ग्रेसजनले बिर्सनुहुन्न, त्यो 30 वर्ष आम नेपाली जनताको अधिकार खोसिएको मात्र होइन, त्यो 30 वर्ष नेपालले अवसर पनि गुमायो। आज हाम्रा तन्देरीहरू कोरिया जानको लागि परीक्षाको फारम भरेर बसेका छन्। नेपालमा राजा महेन्द्रले शासन गर्न सुरु गरेको ठिक त्यही बेला कोरियामा एकजना सेनाको जेनरलले, जेनरल पार्क भन्ने जेनरलले शासन गर्न सुरु गरे। उनले पनि त्यहाँ 15-16 वर्ष शासन गरे। कोरिया नेपाल जस्तै गरिब थियो। अझ कतिपय मानिसहरू भन्छन् कोरियाको युद्धमा क्षतविच्छेद भएको कोरियालीलाई खान नपुग्दै गर्दा नेपालले त्यो बेलामा 1000 बोरा गहुँ पठाएको थियो रे। तर 15-16 वर्षमा सेनाको त्यो तानाशाहले तानाशाही लाद्यो, जनताको अधिकार खोस्यो, तर कोरियामा विकासको आधार हालिदियो। 30 वर्षमा 2046 सालसम्म पुग्दै गर्दा दुईटा बाउ र छोराले चलाएको नेपाल संसारको सबैभन्दा गरिब, माग्ने ऋणले थिचिएको देश बन्यो, कङ्गाल भयो। तर त्यही बेलामा कोरिया संसारको 12 ठुलो अर्थतन्त्र भएको देश बन्यो। फेरि एकपटक नेपालले अवसर गुमायो। 30 वर्ष जनताको अधिकार मात्र खोसिएन, विकासको एउटा चरण पनि हामीले गुमायो। टेकप्रसाद गुरुङदेखि लिएर थुप्रै अग्रजहरू, त्यो बेलाका नेताहरू, त्यो बेलाका नागरिकहरू, बाहरू, काकाहरू, सबै यहाँ कार्यक्रममा हुनुहुन्छ, दिदीहरू आमाहरू हुनुहुन्छ, जतिखेर तपाईँहरू हामीभन्दा पनि अझै तन्देरी अवस्थाको हुनुहुन्थ्यो, तपाईँहरू लड्नुभयो। तर त्यो लडेको पुस्ताले त्यो बेलाको प्रजातान्त्रिक आन्दोलन मात्र लडेन, त्यो बेलामा नेपालले विकासको त्यो अवसर पनि गुमायो। 2046 सालको परिवर्तनबाट फेरि अर्को एउटा अवसर आयो। काङ्ग्रेसले शानदार ढङ्गले सरकारमा जाने मौका पायो। हामी लड्यौँ, गल्ती गऱ्यौँ, मध्यावधि चुनाव ठुलो घात थियो, हाम्रो कमजोरी थियो, हामीले आफ्नो बहुमत सम्हाल्न सकेनौँ। तर बहुदलीय व्यवस्था भनेको यही हो, हामीले गल्ती गऱ्यौँ, तुरुन्तै जनताले हामीलाई सजाय दिए, हामीलाई चुनाव हराइदिए, हामी दोस्रो पार्टी भयौँ, नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार बन्यौँ, त्यहीँबाट चुनावबाट दण्ड पाइसकेको थियो। हामीले गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, सिक्दै जान्थ्यौँ। तर फेरि अर्को आयो, बन्दुक बोकेर आयो, यस्तो टाउको गन्ने व्यवस्थाले कहीँ पुगिन्न, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यस्तो संसदभित्र गर्ने बहसले देश बन्दैन, हामी नेपाललाई नयाँ व्यवस्था दिन्छौँ भनेर आयो माओवादी, बन्दुक बोकेर आयो, गाउँ गाउँमा आयो। तर आज त्यही टाउको गन्ने ठाउँमा पुग्न नसकेला भनेर बा छोरी लाम लागेर एकचोटिमा मत माग्नुपर्ने अवस्था। हिजो गाउँ गाउँमा चरसको थालमा भात खाने कोही भेटिए भने माओवादीले सामन्तहरू भनेर लखटे। आज माओवादीहरू भात खाँदैनन्, बुझा जिउनार गर्छन्। हिजो 4 गोर हल गोरु कसैको थियो भने
कसैले गोरुगाडामा हिँड्छ भने पुँजीपति बनेर लखटे। आजभोलि माओवादीहरू गाडी चढ्दैनन्, गाडीमा सवारी मात्र चल्छ। बिरामी भयो, गाथमा आराम भएन भने नेपालमा उपचार हुँदैन, सिङ्गापुर र ब्याङ्ककको मात्र उपचार हुन्छ। हिजो समावेशीको नारा यत्रो घन्काए, नेपालमा सबै क्षेत्रीय ब्राह्मण पुरुषले मात्रै शासन गर्ने देश बन्यो भनेर भने, आज पूर्वको लिम्बूको एउटा छोरी आफ्नै पार्टीको एउटा सदस्य सभामुख बन्ला भनेर गौडा ढुकेर आखिर दौरा सुरुवाल लगाएको अग्नि सापकोटालाई नै सभामुख कुर्सीमा आसनमा गएर विराजमान गर्न लगाए, एउटा महिला लिम्बूको छोरी सभामुख बन्ला भनेर। आखिर यही गर्नु थियो भने 12, 15, 16, 17 हजार मानिसहरू मर्ने अवस्था किन बनाएको? अर्को एउटा पुस्ता नेपालको पलायन हुनुपर्ने, विकासको चरणमा फेरि एकपटक पछाडि पर्नुपर्ने अवस्था किन सृजना गरेको? कसरी राणाको कारणले गर्दा गयो, पञ्चायतको कारणले गर्दा गयो, फेरि माओवादीको कारणले गर्दा अर्को एकपटक अवसर गुम्यो, फेरि हामीले एकपटक फर्काउने प्रयास गऱ्यौँ। 12 बजे सजिलो थिएन। म अहिले पनि सम्झन्छु गिरिजाप्रसाद कोइरालाले भन्नुभएको, गिरिजाप्रसाद कोइराला धनगढी जाँदै गर्दा पार्टीको एउटा साथी मारियो, गिरिजाप्रसादले भन्नुभयो त्यो गाउँमा म जान चाहन्छु, म 4 तारे झन्डा उडाउन चाहन्छु। पूर्व प्रधानमन्त्रीलाई सुरक्षाकर्मीहरूले भने, पूर्व प्रधानमन्त्रीज्यू तपाईँ जान सक्नुहुन्न, तपाईँको सुरक्षा हामी गर्न सक्दैनौँ। त्यो दिन हामीलाई भन्नुहुन्थ्यो, मैले त्यो दिन अठोट गरेँ, मेरो पार्टीको साथी मरिएको ठाउँमा, मारिएको ठाउँमा 4 तारे झन्डा उडाउन जान सक्दिनँ भने म पार्टी सभापति हुनुको केही पनि अर्थ छैन, म हिंसाको हालबाट नेपाललाई बाहिर निकाल्छु। गिरिजाप्रसादले सङ्कल्प गर्नुभयो, हामी सबैले साथ दियौँ। साथ दिने कुरा सजिलो थिएन, मलाई सजिलो थियो किनकि मलाई प्रत्यक्ष चोट लागेको थियो, तर कथा मेरो होइन, कथा थुप्रै अरू साथीहरूको छ। केही दिन अगाडि लमजुङ गएको थिएँ, लमजुङमा मैसँग त्रिचन्द्र क्याम्पसमा पढ्ने मेरो क्लासमेट सुमन अधिकारीको पिताजी मुक्तिनाथ अधिकारीको कथा त्यहाँको साथीहरूले हामीलाई सुनाउनु भयो। परको डाँडा देखाएर भन्नुभयो, ऊ त्यो परको डाँडा, त्यसको नाम दुरा डाँडा हो, त्यो दुरा डाँडाको विद्यालयको प्रधान अध्यापकको चिट्ठी पाउनु भएको थियो मुक्तिनाथ अधिकारीले, गाउँभरिमा सबैभन्दा सज्जन मान्छे भनेर चिनिनुहुन्थ्यो। प्रधान अध्यापकको चिठी पाएको एक दिन बिहानै माओवादीका युवाहरू आए, सर तपाईँलाई बाहिर बोलाइएको छ भनेर लिएर गए। कसैलाई एक मन लागेको थिएन त्यो सज्जन मानिसलाई कसैले केही गर्ला भनेर, लिएर गए, केही परसम्म लगे, टेलिफोनमा कोहीसँग कुरा गराए, ठुलो रुखको मुनि घुँडा टेकाए, गोली हाने ढाले, त्यति मात्र होइन त्यसपछि उर्दी जारी गरेर भने लासको वरिपरि कोही पनि नआउनु, कोही आउन सकेन। लमजुङबाट फर्किएर अर्घाखाँची गयौँ हामी। अहिले मैसँग पार्टीमा काम गर्ने अनिता गेवालीले आफ्नो घर लगेर देखाएर भनिन्, यो पुरानो घर मेरो पिताजी राममणि गेवाली, गिरिजाप्रसादले धेरै पटक भन्नुभएको गाउँ नजाऊ।